पहिलो मुद्दा यो देशमा प्रदेश संरचना किन खारेज गर्ने, किनभने प्रदेश संरचना सबभन्दा बढी खर्चिलो भयो। अहिले प्रदेशमा 550 जना सांसद छन्। एक वर्षमा 3 खर्ब भन्दा बढी पैसा प्रदेश संरचनामा खर्च हुन्छ। यो 8 वर्षमा हाम्रो 24 खरब यानी कि 2400 अरब रुपैयाँ प्रदेशका नाममा खर्च भयो। त्यसले हाम्रो विकास निर्माणमा असर पार्यो। एक नम्बर मुद्दा। 2 नम्बरमा प्रदेश संरचनामा कर्मचारी, कार्यालय र अन्य प्रशासनिक खर्चले राष्ट्रिय स्तरमा ठूलो बजेटमा असर पारेको छ। यो हटाउने। अर्को दोहोरो संरचना। हामी कहाँ स्थानीय तह छ, हामीलाई स्थानीय तह आवश्यकता छ। हामी कहाँ संघीय सरकार छ, आवश्यकता छ। तर बिचको त्यो प्रदेश हामीलाई कुनै पनि आवश्यकता छैन। यसको संघीय सरकार र प्रदेश सरकारको कार्यक्षेत्रमा दोहोरोपन देखेका कारणले गर्दा यसमा काममा ढिलाइ सुस्ती भएर आज पनि यो देशमा वर्षौं अगाडिदेखिका फाइलहरू पनि आज अगाडि बढ्न सकेका छैनन्। यसले विकास निर्माणमा अवरोध गर्छ। तेस्रो कुरा भ्रष्टाचार र अनियमितता भयो। अहिले व्यापक भ्रष्टाचार प्रदेशका कारणले भएको छ। अर्को प्रभावकारितामा कमी भयो। आज कोही पनि मान्छे यसको लायबिलिटी छैन, प्रभावकारिता भूमिका छैन। चौथो केन्द्रीकृत मानसिकता भयो। प्रदेशको सरकार संघीय सरकार परिवर्तन हुने बित्तिकै प्रदेशको सरकार पनि परिवर्तन हुन्छ। संघीय सरकारको कोलाबोरेसन फरक पर्ने बित्तिकै प्रदेशको पनि कोलाबोरेसन फरक पर्छ। जुन यति सानो देशमा हाम्रो आज यत्रो 550 जना सांसद पाल्नुपर्ने, मुख्यमन्त्री कार्यालय गर्नुपर्ने, ठाउँ ठाउँमा मन्त्रालय गर्नुपर्ने, मन्त्री गर्नुपर्ने आवश्यकता छैन। अब रह्यो प्रदेश संरचना खारेज गरेपछि के गर्न सकिन्छ। एक नम्बरमा प्रदेश संरचनामा जुन 24 खर्ब रुपैयाँ अहिले खर्च भयो त्यो भनेको 2400 अरब हो। 1 अर्बको एउटा मात्रै हस्पिटल यदि हामीले बनाउन सक्यौँ भने 2400 वटा हस्पिटल बनाउन सक्छौँ। यदि 1 अर्बको एउटा मात्रै हामीले फ्याक्ट्री खोल्न सक्यौँ भने त्यो फ्याक्ट्रीमा 500 जना मान्छेलाई रोजगारी मात्र दिन सक्यौँ भने 12 लाख भन्दा बढी मान्छेलाई हामीले नेपालमा रोजगारी सृजना गर्न सक्छौँ। र हामीले तिरेको कर, हामीले विदेशबाट ल्याएको ऋण, यो सबै प्रदेश पालेर, प्रदेशका सांसदहरू, मन्त्री पालेर आज देशमा पुरै कल कारखाना उद्योगहरू सब बन्द भएर आज देशमा बेरोजगारी पैदा भएर 1 वर्षमा 8 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न जान बाध्य छन्। प्रदेश खारेज गर्यौँ भने हामीले त्यो पैसा इन्डस्ट्री, कल कारखाना खोल्न लगाउँछौँ, त्यो पैसा हस्पिटल खोल्न लगाउँछौँ, त्यो पैसा स्कुल खोल्न लगाउँछौँ र आज नेपालभरिका जनताका छोराछोरीहरू आज कुनै पनि प्राइभेट स्कुलमा पढ्नु पर्दैन, आज उपचार नपाएर मर्नु पर्दैन। त्यो सरकारका हस्पिटलहरू, स्कुलहरू, हामी कल कारखानाहरू खोल्छौँ त्यो पैसाले र अनि देशमा कोही पनि मान्छेहरू विदेश गएर काम गर्न पर्दैन। यही देशमा सुख र समृद्धि बनाउन सकिन्छ। त्यही भएर प्रदेश संरचना खारेजी गर्ने पहिलो कारण यो हो। हामीले दोस्रो कुरा गर्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने। यो आउँदा के फाइदा हुन्छ त? पहिलो कुरा सरकार स्थिर हुन्छ। यो 38 वर्ष करिबदेखि अहिलेसम्म पनि कसैको सरकार स्थिर भएको छैन। कहिले काङ्ग्रेस आउँछ, कहिले एमाले आउँछ, कहिले नेकपा आउँछ, तर सरकार कहिले पनि स्थिर हुँदैन। यदि जनताले बहुमत दिए, 3 पटक बहुमत दिए, हेर्नुहोस् त, पहिलो बहुमत यो बहुदल आइसकेपछि 48 सालमा दिए। 48 सालमा पनि काङ्ग्रेस पार्टी फुटेर भट्टराई ग्रुप र गिरिजाप्रसाद कोइराला ग्रुप बन्यो। त्यस पछाडि त्यो सरकार पनि स्थायी सरकार बनेन। दोस्रो बहुमत 56 सालमा दिए, त्यहाँ पनि स्थायी भएन। तेस्रो बहुमत कहिले दिए जनताले? 2074 सालमा नेकपा, केपी शर्मा ओली र प्रचण्ड माधव नेपाललाई। अनि यी 3 जना पनि सरकार चलाउन नसकेर सरकार फुटाए। यो संसदीय व्यवस्थाबाट जसरी जाने, संसद मात्र जित्ने र संसद मात्र जितेर गएपछि प्रधानमन्त्री बन्ने जुन व्यवस्था छ, यो व्यवस्थाले स्थिरता कायम गरेन। स्थिरता कायम नगरेपछि देशमा विकास निर्माणका बाटोहरू अगाडि बढेनन्, देशमा सुशासन भएन, विधिको शासन भएन। त्यही भएको हुनाले अबको प्रत्यक्ष निर्वाचित जनताले चुन्ने अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई जनताले भोट हालेको होइन, प्रचण्डलाई यहाँभन्दा अगाडि जनताले भोट हालेको होइन। अब जनताले आफ्नो देशको प्रधानमन्त्री जनताले आफै चुन्ने। यो हुने बित्तिकै सरकार के हुन्छ? स्थिर हुन्छ। संसदीय प्रणाली जस्तो बारम्बार सरकार परिवर्तन हुने। आज पनि हेर्नुहोस्, चुनाव हारेका मान्छे पनि यो देशमा प्रधानमन्त्री बन्छन्। यो देशमा चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्ने, चुनावै नलडेका मान्छे प्रधानमन्त्री बन्ने तपाईले देख्नुभयो नि? हेर्नुहोस् त पिक्चरमा माधव नेपाल, उहाँले 2064 सालमा चुनाव हारेर प्रधानमन्त्री बन्नुभयो। अर्को चुनावै नलडेका मान्छे खेलराज रेग्मी, उहाँ सर्वोच्च अदालतको श्रीमान प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर उहाँ देशको प्रधानमन्त्री, मन्त्री परिषदको अध्यक्ष बने। त्यो भावना यो व्यवस्थाबाट
जनताको प्रतिनिधित्व हुन सक्दैन। आफ्नो देशको कार्यकारी प्रधानमन्त्री जनताले आफै चुन्छन्। बुढा उमेरका आज हाम्रा हजुरबाहरू आफ्ना नाति नातिना खेलाएर बस्छन्, तर उनीहरू यो देशको प्रधानमन्त्री बन्न लाइनमा छन्। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भए उहाँहरूले जनताबाट चुनाव हार्नुहुन्थ्यो। चुनाव हार्ने बित्तिकै जो जनतामा पपुलर छ युवा मान्छे आउँछ, देशको काँचोले फेर्थ्यो। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको आवश्यकता हो। संसदीय व्यवस्थाबाट प्रधानमन्त्री चुन्ने व्यवस्था पुरै अन्त्य गर्नका लागि यो आन्दोलनमा आउने प्रत्यक्ष निर्वाचित कार्यकारी अब देशको आवश्यकता। तेस्रो मुद्दा राज संस्था पुनर्स्थापना किन आवश्यक छ? पहिलो, राष्ट्रिय सुरक्षा र पहिचान। यो देश नेपालको इतिहासमा राज संस्थाको इतिहास। यो हाम्रो देश नेपाल कुनै गणतन्त्रले ल्याएको बनाएको देश होइन। यो नेपाल हेर्नुहोस् त, म मार्क्सले बनाएको होइन, लेनिनले बनाएको होइन, माओले बनाएको होइन। यो देश कसले बनाएको? पृथ्वीनारायण शाह र जनता मिलेर, यानि कि राज संस्था र जनता मिलेर बनाएका। त्यसपछि देशको नेपालको राष्ट्रिय पहिचान र सुरक्षाको प्रतीक। आज हामी दुईवटा देश, उत्तरमा चीन, दक्षिणमा भारत, बिचमा नेपाल, दुईवटा ठुलो ढुङ्गा बिचको तरुलो। यसमा स्थायित्व कायम भएन। देशको कार्यकारी, देशको तपाईँको प्रमुख, तपाईँको राजा या राज संस्था भएन भने राष्ट्रपतिले यो दुईवटा देशको कूटनीतिक सम्बन्धलाई स्थायित्व गर्न सक्दैनन्। अनि त्यही भएर देश युक्रेन बन्न सक्छ, देश इथियोपिया बन्न सक्छ। आज युक्रेन किन यस्तो भयो? आज रसियासँग त्यहाँको राष्ट्रपतिले राजनीतिक पृष्ठभूमि बुझ्न सकेन। कहिले उत्तरतिर जाने, माओवादीले चुनाव जितेर आएर चीनको समर्थनमा जाने, एमाले काङ्ग्रेसले जित्यो भने भारतको समर्थनमा जाने, कहिले एमाले उत्तरतिर जाने, कहिले काङ्ग्रेस दक्षिणतिर जाने, अनि यो उत्तर दक्षिण अनि कहिले अमेरिकाको समर्थकमा यिनीहरू हिँड्ने। पटक पटक देशलाई चाहिँ यिनीहरूले विकराल स्थितिमा गर्ने भएपछि त्यसैले राष्ट्रिय सुरक्षा र पहिचानका लागि राज संस्था आवश्यक। हामीले मागेको राज संस्था कस्तो? संवैधानिक। राष्ट्रपति जनताले भोट हालेको हो। ल हेर्नुहोस् त फोटोमा, पहिलो राष्ट्रपति रामवरण यादव, कसको मान्छे? नेपाली काङ्ग्रेसको मान्छे। जनताले भोट हालेनन्। कसले हाले? संसदमा भएका मान्छेले हाले। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी, कसको राष्ट्रपति? नेकपा एमालेको राष्ट्रपति। जनताले भोट हालेनन्। कसले हाले? संसदले हाले, अनि जनताले चुनेको। तेस्रो राष्ट्रपति रामचन्द्र पौडेल, जनताले भोट हालेनन्। कसले हाले? संसदले हाले। त्यो भए उनीहरूले राष्ट्रपतिलाई हटाएर राजा राख्ने, संवैधानिक राख्ने, तर शासन गर्ने मान्छे कहाँ? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने। अर्को कुरा, राज संस्था हुँदा के फाइदा हुन्छ? राष्ट्रिय एकता र समृद्धि हुन्छ। राष्ट्रिय एकता, विभिन्न जात जाति भाषा वेशभूषा समुदाय बिचको एकताको सद्भावको सन्देश संसारभरि जान्छ, नेपालभरि जान्छ। राजा कुनै पार्टीको हुँदैन, कुनै दलको हुँदैन। हामीले शासन गर्ने भने राष्ट्रपतिको ठाउँमा राजा चाहियो, किनकि यो देशको पहिचान हो। आज हेर्नुहोस् त कुन कुन देशमा राजा छन्। सर यहाँ हेर्नुहोस् त लिस्ट, कम्बोडिया, स्पेन, लक्जमबर्ग, जापान, बेलायत, त्यसपछि गएर अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, सबै देशमा राज संस्था छ। जहाँ आज विश्वका 10वटा धनी देशहरूमध्ये तपाईँले 7वटा देश चाहिँ विश्वका सबभन्दा बढी राज संस्था भएका देश छन्। तपाईँले यो सोच्दै गरेर तपाईँलाई लाग्ला इन्डियामा किन छैन र अमेरिकामा किन छैन? अमेरिकाको इतिहास राज संस्थाले बनाएको होइन। अमेरिकाको इतिहास राष्ट्रपतीय व्यवस्थाले गरेको। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन राष्ट्रपति हुन्, राजा होइनन्। दोस्रो, इन्डिया, भारतको कोलोनाइज इन्डिया ब्रिटिसको कोलोनाइज थियो। ब्रिटिस हटाएपछि त्यहाँ छोटे छोटे राजा थिए, तर सिङ्गो देशको राजा थिएनन्। नेपाल जस्तो कुनै नेपाल एकीकरण गरेको राजा थिएनन्। उनीहरूको इतिहास अलग हो, हाम्रो इतिहास अलग हो। आज बेलायतमा, जापानमा अहिले जति पनि हाम्रा दाजुभाइहरू काम गर्न जानुहुन्छ, हेर्नुहोस् त दुबईमा राजा छ, कुवेतमा राजा छ, कतारमा राजा छ, साउदीमा राजा छ र गल्फ कन्ट्री सबैमा राजा। त्यति मात्र होइन, युरोपमा हेर्नुहोस् त बेलायतमा राजा, स्पेनमा राजा, लक्जमबर्गमा राजा। विश्वका सबै देशहरू ठुल्ठुला विकसित देशमा आज राजा हुँदा अस्ट्रेलियामा पनि, क्यानाडामा पनि र न्युजिल्यान्डमा पनि राज संस्था कस्तो? संवैधानिक। किन? त्यहाँको आफ्नो संस्कृति संस्कार र राष्ट्रिय एकतालाई सन्तुलन गर्न। तर अहिलेको राष्ट्रपतिबाट राष्ट्रिय एकता हुन्छ? हुँदैन। अहिलेको राष्ट्रपति नेपाली काङ्ग्रेसको, अहिलेको उपराष्ट्रपति जसपाको, त्यहाँभन्दा अगाडि उपराष्ट्रपति माओवादीको, त्यहाँभन्दा अगाडि उपराष्ट्रपति त्यतिखेर पनि फोरमको। अनि यसरी राष्ट्रपति व्यवस्था यो देशमा टिक्न सक्दैन, यो देशलाई सन्तुलन कायम गर्न सक्दैन, राष्ट्रिय एकता कायम गर्न। नेपालमा हिन्दू अधिराज्य, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हुँदा आर्थिक रूपमा देशलाई केही फाइदा हुन सक्ने सम्भावनाहरू हामीले यहाँ उल्लेख गरेका छौँ। जस्तै धार्मिक पर्यटनमा वृद्धि हुन्छ। विश्वमा 121 करोड हिन्दूहरू छन्, 60 करोड बुद्ध धर्मावलम्बी छन्। त्यसको 10% मात्र नेपाल आइदियो भने 12 करोडभन्दा बढी हिन्दूहरू, झन्डै 6 करोड बराबर तपाईँको
बुद्ध धर्मावलम्बी नेपाल आउँछन् उनीहरूले गर्ने खर्चले देशको इकोनोमीमा पुरै परिवर्तन गर्न सकिन्छ। हिन्दू अधिराज्य स्थापनाले यस क्षेत्रमा धार्मिक पर्यटनको बढावा दिन सक्छ र आज हाम्रा देशमा विदेशमा गएका दाजुभाइहरू आज दुबई कतारतिर आज काम गर्न जाने दाजुभाइहरू यही देशमा गएर होटल रेस्टुरेन्ट खोलेर अगाडि बढ्न सकिन्छ। यसले होटल रेस्टुरेन्ट यातायात अन्य सेवाका क्षेत्रमा आर्थिक गतिविधि बढाउन सक्छ। सांस्कृतिक पहिचान प्रवर्धन र हिन्दू संस्कृति र परम्परालाई प्रवर्धन गरेर हस्तकला परम्परागत कला र सांस्कृतिक उत्पादनको बजार विस्तार गर्न सकिन्छ। आज हाम्रो हस्तकलाको मार्केट पुरै बन्द छ। हिन्दू अधिराज्य हामीले स्थापना गऱ्यौँ। बुद्ध सहितको हुने विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल छ। विश्वका 60 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल छ। हामीलाई अरू केही गर्न पर्दैन। धार्मिक पर्यटक मात्र नेपाल भित्रायौँ भने देशले काँचुली फेर्न सक्छ। आज आर्थिक लाभ लिन सक्छौँ हामीले। देशभरि विश्वभरि ल अहिले अनुमान गर्नुहोस् त 121 करोड हिन्दूहरूको 10% नेपाल आयो भने झन्डै 12 करोड मान्छे नेपाल आउँछ। त्यसपछि हामी कहाँ 5 स्टार होटल चाहियो, 3 स्टार होटल चाहियो, अनि कल कारखाना उद्योगहरू जसै पनि तपाईँको मान्छेलाई बस्नका लागि पर्यटन रूपमा 60 करोड बुद्ध धर्मावलम्बीहरू नेपालको 10% मात्र आयो भने 6 करोडभन्दा बढी आउँछ। आज देशको इकोनोमी कहाँ पुग्छ? आज हामी के गरिरहेछौँ? सुनको कचौरा हातमा राखेर सडकमा बसेर भिख मागिरहेका छौँ। अब युवा आन्दोलन अहिले पनि भनिहाले यी चिज स्थापना गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्न, प्रदेश संरचना खारेज गर्न, राजासहितको प्रजातन्त्र स्थापना गर्न र हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने अबको हाम्रो माग हो। यो देश विकास यी मुद्दामा गयो भने मात्र देश विकास हुन्छ। विदेशीसँग ऋण मागेर आज 26 खरब रुपियाँ ऋण पुगिसक्यो। सिर्फ एकजना व्यक्ति मै हुँ भनेर मात्र देश बन्ने होइन। आज देशको सिस्टम बन्ने हो। कल कारखाना उद्योग, आज देशको धार्मिक पर्यटन, सुसंस्कृति र जनताबाट आफ्नो नेतृत्व प्रत्यक्ष निर्वाचित र देशको आर्थिक भारलाई कटौती गर्यो भने मात्र देश बन्ने हो। देश भाषणले बन्ने होइन। देश कुनै एकजना व्यक्तिले यही व्यवस्थामा आएर देश बन्ने होइन। अहिले हेर्नुहोस् त कस्तो छ। स्वतन्त्र जितेका मेयरहरूको पनि हालत आज के छ? जबरजस्ती कर्मचारी स्थापना गर्दै आज राम्रो काम गर्ने मान्छेहरूलाई जबरजस्ती हटाइएको छ। किनकि यो संविधानले त्यो कुरा अधिकार दिन्छ। किनकि संविधानमा अहिले पनि संवैधानिक निकायमा राजनीतिक नियुक्ति यदि नगर्ने व्यवस्था यो देशको संविधानले दिन्थ्यो भने आज यी राजनीतिक रूपमा बदमास गरेका मान्छेहरू आज देशको न्यायाधीश हुने थिएनन्। आज बदमासित पार्टीका कार्यकर्ताहरू आज यो देशको लोकसेवा आयोगको प्रमुख हुने थिएनन्। आज देशका बदमास पार्टीका कार्यकर्ताहरू आज अख्तियारका आयुक्त र उपायुक्त र प्रमुख आयुक्त हुने थिएनन्। आज देशका बदमास कार्यकर्ताहरू आज यो देशमा तपाईँको विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगमका, नेपाल आयल निगमका ठुल्ठुला हाकिमका जिएमहरू हुन्थेनन्। आज राम्रा मान्छेहरू आउँथे। राम्रा मान्छे आउने बित्तिकै कुलमान घिसिङ जस्ता मान्छे आउने बित्तिकै देश विकासतिर जान्थ्यो। तर नेपालको संविधानले के लेख्यो? राजनीतिक नियुक्ति गर्न पाउने संवैधानिक आयोगमा लेख्यो। त्यो लेखिसकेपछि आज पार्टीका कार्यकर्ता त्यसमा प्रमुख हुन पाले। त्यो कारणले गर्दा आज देश विकास भएन। यो देशको संविधानका केही संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। युवा आन्दोलनमा त्यसका लागि सहभागी हुने हो। ल व्यक्ति नयाँ आयो, के हुन्छ तपाईँलाई? त्यही पार्टीका कार्यकर्ताहरू आज नेपाल वायु सेवा निगमको प्रमुख हुन्छन्। अरबौं रुपियाँ व्हाइट बडीमा भ्रष्टाचार गर्छन्। अख्तियारमा कहिले पनि नेताहरूका विरुद्धमा फाइल अगाडि बढ्दैन। अदालतमा कहिले पनि न्याय पाइँदैन। अनि कसरी तपाईँको व्यक्ति मात्र नयाँ आएर देश बन्छ? यी 4वटा मुद्दा परिवर्तन गरौँ। त्यसमा एउटा अर्को मुद्दा थपौँ, 5वटा। राजनीतिक संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गरौँ र 26 को आन्दोलनमा सबै सहभागी बनाऊ। यो देशभरि एकजुट बनाऊ। सबै एकजुट बनेर एकपटक बनाऊ र यो आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढाउँ। शान्तिभन्दा ठुलो केही छैन। हस्, धन्यवाद।